यो भिडियोमा चाहिँ म ट्रिगोनोमेट्रीको मल्टिपल एंगल फर्मुलाजहरु डिराइभ गरेर देखाउने छु। यसमा कुनै पनि नयाँ कन्सेप्ट छैन, त्यही कम्पाउन्ड एंगल फर्मुलाकै म सब कन्सेप्टहरु लगाउँछु। मल्टिपल एंगल्स भनेको जस्तै 2a भयो, 3a भयो, यस्तो भनेको मल्टिपल एंगल्स के। हामीले एंगललाई सर्टेन नम्बरले मल्टिप्लाई गरेको छौं नि, त्यही भएर यिनीहरुलाई मल्टिपल एंगल भनेको हो। अनि a/2 भनेको पनि मल्टिपल एंगल नै हो। किन त a लाई हामीले केले मल्टिप्लाई गरेको छौं, 1/2 ले मल्टिप्लाई गरेको छौं हैन। सो यिनीहरु सबै मल्टिपल एंगलहरु हो। सर र एक पटक कम्पाउन्ड एंगल फर्मुलाहरु एकचोटी रिक्याप गरेर हेरौं। हामी फर्स्ट अफ अल चाहिँ sin 2a को फर्मुला निकालौं है त। के हुन्छ त यो? यो sin a + b मा b = a भयो भने के हुन्छ? sin a + a हुन्छ कि हुँदैन? बुझ्यौ नि मैले भनेको? यसको मतलब sin 2a लाई हामीले के लेख्न मिल्छ? sin a + b को सट्टा a + a लेख्छौं हामी। अब कम्पाउन्ड एंगल फर्मुला लगाम sin a + b वाला। यहाँ त b भनेको पनि a छ हैन? sin a cos a हुन्छ प्लस cos a sin a हुन्छ। sin a * cos a भन्नु र cos a * sin a भन्नु त उही हो। मेरो मतलब सपोज 2 * 3 भन्नु र 3 * 2 भन्नु त उही हो नि हैन? दुईटैको भ्यालु 6 नै आउँछ। यो दुईटा भनेको त उही हो हैन? यिनीहरुलाई अब जोड्यौं भने, एड गर्यौं भने के हुन्छ त? 2 sin a * cos a आउँछ। र यसरी हाम्रो फर्स्ट मल्टिपल एंगल फर्मुला आयो। अब cos 2a को पनि निकालौं यसरी नै। cos 2a, यो 2a लाई हामीले के लेख्न मिल्छ? cos a + a लेख्न मिल्छ नि हैन? अब cos a + b वाला कम्पाउन्ड एंगल फर्मुला लगाम हामी अब। के हुन्छ? cos a * cos b हुन्छ हैन? यहाँ b भनेको नै a छ, माइनस sin a * sin b। b को सट्टा a छ यहाँ। अब cos a * cos a भनेको के हुन्छ? cos स्क्वायर a माइनस sin a * sin a sin स्क्वायर a हुन्छ। यसरी हाम्रो अर्को पनि cos 2a को फर्मुला आयो। अब हामीले cos 2a को अरु पनि फर्मुला बनाउन मिल्छ। जस्तै यो एउटा फर्मुला भयो, cos स्क्वायर a * sin स्क्वायर a एउटा फर्मुला भयो। हामीलाई के थाहा छ? cos स्क्वायर थीटा भनेको के हुन्छ? 1 - sin स्क्वायर थीटा हैन? अब हामीले यो cos स्क्वायर a लाई 1 - sin स्क्वायर a लेख्न मिल्छ। माइनस बाँकी कति छ? sin स्क्वायर a छ। यो माइनस sin स्क्वायर a माइनस sin स्क्वायर a भनेको -2 sin स्क्वायर a हुन्छ। यसरी हाम्रो अर्को पनि फर्मुला आयो। अब हामीले sin स्क्वायर थीटा लाई पनि cos स्क्वायर थीटा को टर्ममा लेख्न मिल्छ हैन? sin स्क्वायर थीटा भनेको पनि 1 - cos स्क्वायर थीटा हो। sin स्क्वायर a भनेको कति हुन्छ? 1 - cos स्क्वायर a। यो ब्र्याकेट चाहिँ राख्नु बिर्सिनु हुन्न, यो माइनस साइन छ नि, होस पुर्याउनु पर्छ त्यसमा चाहिँ। सो cos स्क्वायर a माइनस 1 भयो। यो माइनस * माइनस भनेको प्लस हुन्छ। cos स्क्वायर a, cos स्क्वायर a प्लस cos स्क्वायर a भनेको कति हुन्छ? 2 cos स्क्वायर a माइनस 1। हाम्रो थर्ड फर्मुला आयो। cos 2a भनेको के पनि हुने रहेछ? 2 cos स्क्वायर a माइनस 1। सो cos 2a को यिनीहरु फर्मुला अहिले हेरौं। मेनली चाहिँ बनाउने हो भने हामीले अरु पनि टन्नै बनाउन सक्छौं। अब tan 2a हेरौं। tan 2a भनेको tan a + a। अब फेरि tan को कम्पाउन्ड एंगल फर्मुला लगाम। tan अफ फर्स्ट एंगल प्लस tan अफ सेकेन्ड एंगल ओभर 1 माइनस tan a * tan a हुन्छ। tan a + tan a भनेको कति हुन्छ? 2 tan a हुन्छ ओभर 1 माइनस tan a मल्टिप्लाइड बाइ tan a भनेको tan स्क्वायर a हुन्छ। tan 2a को पनि हाम्रो फर्मुला आयो। अब 3a को लागि के गर्ने भन्लाउ? 2a वाला sin cos tan को नै फर्मुला निकाल्यौं हामीले। अब 3a को लागि हामीले के गर्न मिल्छ? जस्तै sin 3a, sin 3a लाई हामीले sin 2a + a लेख्न मिल्छ कि मिल्दैन भन त? अब फेरि कम्पाउन्ड एंगल फर्मुला लगाउने। sin 2a सेकेन्ड एंगल भनेको a छ प्लस cos
अफ फर्स्ट एङ्गल इन्टु साइन अफ सेकेन्ड एङ्गल। अब यति गरिसकेपछि हामीलाई साइन 2a को फर्मुला त भर्खर निकालेको हामीले, एन्ड कस 2a को पनि भर्खर निकालेको छौँ। साइन 2a भनेको कति छ? 2 साइन a कस a छ, 2 साइन a कस a, अनि यहाँ रिमेनिङ कस a त यत्तिकै छ, प्लस अब कस 2a को फर्मुला के छ त? कस स्क्वायर a माइनस साइन स्क्वायर a, 1 माइनस 2 साइन स्क्वायर a, अनि अर्को छ 2 कस स्क्वायर a माइनस 1। अब यो तिनवटा मध्ये कुन चाहिँ राख्ने भनौँला। अहिले हामीले साइन 3a को निकालिरहेको छौँ नि, अहिले चाहिँ त्यही भएर हामी साइन मात्रै भएको लेख्छौँ। यसमा साइन छ तर यसमा कस पनि मिक्स भएको छ नि, अनि यसमा त झन् साइनको नामो निशानै छैन। सो यो साइन मात्रै भएको फर्मुला युज गरौँ। अहिले हामीले साइनको काम गरिरहेको छौँ नि, होइन? सो के हुन्छ त? 1 माइनस 2 साइन स्क्वायर a, साइन a छ अनि अब यो कस a इन्टु कस a भनेको कति हुन्छ भन त? कस स्क्वायर a हो कि होइन? हो नि, होइन? यो कस स्क्वायर a छ नि, यसलाई हामीले 1 माइनस साइन स्क्वायर a लेख्न मिल्छ। सो त्यसमा कुनै रङ छैन। सो म डाइरेक्टली यहाँनिर त्यही लेखिदिन्छु, 1 माइनस साइन स्क्वायर a। 1 स्टेप जम्प गरेको छु तर बुझेको छौ नि होइन राम्रोसँग, भर्खर मैले भनिसकेँ। अब यहाँनिर यो ब्र्याकेटलाई ओपन गरौँ। साइन a इन्टु 1 भनेको साइन a नै हुन्छ, माइनस 2 छ, अनि साइन a इन्टु साइन स्क्वायर a भनेको कति हुन्छ? साइन क्युब a। ओके, अब यहाँको पनि ब्र्याकेट ओपन गरौँ। 2 साइन a इन्टु 1 भनेको 2 साइन a नै हुन्छ, माइनस 2 साइन a इन्टु साइन स्क्वायर a भनेको 2 साइन क्युब a हुन्छ, प्लस साइन a माइनस 2 साइन क्युब a। 2 साइन a प्लस साइन a भनेको कति हुन्छ? 3 साइन a, अनि माइनस 2 साइन क्युब a माइनस 2 साइन क्युब a भनेको माइनस 4 साइन क्युब a। अनि फाइनली हाम्रो साइन 3a को फर्मुला आयो। अब हामीले कस 3a को पनि निकाल्न सक्छौँ। अब 3a लाई म a प्लस 2a लेखेर गर्छु है। एडिसनमा यो अगाडि पछाडि भएर फरक पर्दैन। अब कसको कम्पाउन्ड एङ्गल फर्मुला लगाऊँ। कस a अब नेक्स्ट स्टेपमा कस a एज इट इज छ। अब यहाँ कस 2a मा कुन चाहिँ फर्मुला लगाउने त भन त? अघि हामीले साइनको काम गर्दाखेरि साइन मात्र भएको फर्मुला लगाएको थियौँ। अब हामीले कसको काम गरिरहेको छौँ, द्याट्स वाइ हामीले यो 2 कस स्क्वायर a माइनस 1 भएको फर्मुला युज गरौँ है। 2 कस स्क्वायर a माइनस 1 माइनस साइन a छ। साइन 2a को त हामीसँग एउटा मात्रै फर्मुला छ, यो मल्टिप्लाई देखाउँछु म। 2 साइन a कस a। अब ब्र्याकेट ओपन गरौँ हामी। कस a इन्टु 2 कस स्क्वायर a भनेको 2 कस क्युब a, माइनस कस a इन्टु 1 भनेको त कस a नै हुने भयो, माइनस अब यो साइन a इन्टु साइन a भनेको साइन स्क्वायर a हुन्छ, होइन? 2 अगाडि छ, साइन स्क्वायर a। अब अघि मैले कस स्क्वायर a लाई मैले 1 माइनस साइन स्क्वायर a लेखेको जसरी यहाँ साइन स्क्वायर a लाई 1 माइनस कस स्क्वायर a लेख्छु। तर म यो कस a लाई चाहिँ 2 सँगै राख्छु है, अहिले मल्टिप्लाई गर्न सजिलो हुन्छ। म पहिला यहाँ कस a लेख्छु, अनि साइन स्क्वायर a को सट्टामा के लेख्छु? 1 माइनस कस स्क्वायर a। अब यहाँ अगाडिको एज इट इज लेखेर जाऊँ। अब यहाँ ब्र्याकेट खोल्नु अगाडि मल्टिप्लाई गर्नु अगाडि चाहिँ हामीले ध्यान दिएर हेर्नुपर्छ है। यहाँ यो मल्टिप्लाई गर्ने भन्दा अगाडि के साइन छ? माइनस साइन छ, त्यही भएर ध्यान पुर्याउनुपर्छ। मल्टिप्लाई गर्दा अब यो साइनले पनि मल्टिप्लाई गर्नुपर्छ। यो माइनस इन्टु प्लस भनेको 1 को अगाडि के छ? प्लस छ, माइनस इन्टु प्लस भनेको माइनस नै हुन्छ, होइन? अनि 2 कस a इन्टु 1 भनेको 2 कस a, माइनस इन्टु माइनस भनेको प्लस हुन्छ। 2 कस a इन्टु कस स्क्वायर a भनेको 2 कस क्युब a हुन्छ। अब लाइक टर्म्सहरूलाई हामीले सिम्प्लिफाई गरौँ।
2 cos क्युब ए 2 cos क्युब एलाई हामीले जोड्दाखेरि कति हुन्छ 4 cos क्युब ए माइनस cos ए माइनस 2 cos ए भनेको के हो माइनस 3 cos ए र हाम्रो cos 3a को पनि फर्मुला आयो tan 3a को पनि हामीले त्यस्तै गरी निकाल्न सक्छौं tan 2a plus a गर्दिनी अनि यही फर्मुला लाउने हामीले त्यसरी नै गर्न सक्छौं म गरेरै देखाइदिन्छु तिमीलाई tan 2a plus a गरिदिन्छु यो 3a लाई अब tan को कम्पाउन्ड एंगल फर्मुला लगाम के हुन्छ त tan 2a plus tan a over 1 minus tan 2a multiplied by tan a अब tan 2a को फर्मुला हामीले भर्खर के निकालेको छौं 2 tan a upon 1 minus tan square a tan 2a को फर्मुला हामीले राख्यौं अब बाँकी यहाँ tan a छ होल अपन तल पनि राखौं 1 minus tan 2a भनेको 2 tan a upon 1 minus tan square a multiplied by tan a LCM लिखेर हामीले गर्यौं भने 2 tan a plus tan a into 1 भनेको tan a हुन्छ minus tan a into tan square a भनेको tan cube a हुन्छ अपन तल कति बाँकी भयो 1 minus tan square a न्युमेरेटर को टर्म भयो यो भनेको अनि हामी यो टर्मलाई चाहिँ यसले मल्टिप्लाई गर्ने छौं 1 into 1 minus tan square a भनेको त 1 minus tan square a नै हुन्छ हो कि हैन माइनस अब यो टर्ममा चाहिँ के छ त tan a into tan a भनेको tan square a हुन्छ त्यसो भए 2 tan square a हुन्छ होल अपन 1 minus tan square a यहाँ 1 मा चाहिँ मैले एलसीएम लिएको है 1 लाई मैले यो 1 minus tan square a ले मल्टिप्लाई गरेर यो टर्म आको अनि होल अपन 1 minus tan square a भएको सो डोन्ट गेट कन्फ्युज्ड यो चाहिँ इक्वल टु साइन म यहाँ दिन्छु अब यस्तो कम्प्लेक्स फ्र्याक्सन आयो हैन अब यसलाई चाहिँ मैले सिम्प्लिफाई गर्नको लागि हामीले के गर्न सक्छौं भन्दाखेरि यो न्युमेरेटरमा नि फ्र्याक्सन छ डिनोमिनेटरमा नि फ्र्याक्सन छ भने हामीले तल र तलको माथि र माथिको कुनै क्यान्सल आउट हुन्छ भने गर्न सक्छौं के मैले भन्न खोजेको जस्तै a upon b होल अपन a upon c छ भने यो माथि माथिको अनि यो तल तलको क्यान्सल गर्न मिल्छ के बुझ्यौ नि त्यसो भए यो a र a चाहिँ क्यान्सल हुन्छ अनि बाँकी कति हुन्छ तलको सबसे तलको चाहिँ यहाँनिर माथि गएर बस्छ के c over b हुन्छ यो भनेको अब तिमीले कसरी भनेर सोध्लाउ हामीलाई त थाहा छ a over b upon a over c भनेको हामीले फ्र्याक्सनले डिभाइड गर्दाखेरि यसको रेसिप्रोकलले मल्टिप्लाई गर्छौं अर्को स्टेपमा हैन यसलाई हामीले के लेख्न मिल्छ a over b मल्टिप्लाइड बाइ यसको रेसिप्रोकल भनेको c over a भयो a क्यान्सल आउट हुन्छ बाँकी कति हुन्छ c over b मैले अघि गरेको प्रोसेसबाट पनि त्यही आन्सर आएको छ सो हामीले यत्रो स्टेप गरिरहनुको सट्टा त डाइरेक्ट यो तल माथि माथिको क्यान्सल आउट गर्दिने तल तलको क्यान्सल आउट गर्दिने क्यान्सल हुने चीजहरु चाहिँ हैन अब सपोज डिनोमिनेटर चाहिँ सेम छ रे के b over c अपन d over c छ भने यो b र d मा त केही क्यान्सल आउट हुँदैन c र c हामीले क्यान्सल आउट गर्न मिल्छ तल तलको हैन अब यो माथिको माथि नै बस्छ अनि यो ठुलो फ्र्याक्सन भन्दा तलको यो माथिको छ नि यो चाहिँ तल आएर बस्छ के b over d हुन्छ यो भनेको अब यो कन्फर्म गर्नु छ भने यही सेम प्रोसेसबाट जान सक्छौ ओके ट्रिगोनोमेट्री पढ्दा पढ्दै मैले फ्र्याक्सनहरुको पनि एउटा ट्रिक सिकाइदिए सो मैले त्यो सिकाउनुको कारण चाहिँ धेरै ठाउँहरुमा त्यो काम लाग्छ के स्टेप्सहरु बच्छ टाइम बच्छ सो याद गर्न सक्छौ त्यो कुरा यहाँ भनेको माथि माथि त त्यस्तो अहिले क्यान्सल आउट गर्ने त अहिले केही छैन हामीले केही लिन मिल्छ र यहाँ माथिबाट त tan a कमन आउँछ तर यहाँ तल यहाँ यति टर्मबाट tan a कमन लिन मिल्छ त मिल्दैन सो केही क्यान्सल आउट हुने केही छैन तर यहाँ तल तल त सेम छ 1 minus tan square a 1 minus tan square a सो हामीले यसलाई
क्यान्सल आउट गरिदिन मिल्छ। के हुन्छ त यो भनेको अब अघि भनेको 2 tan A प्लस tan A। यो 2 tan A प्लस tan A भनेको कति हुन्छ भन त 3 tan A। म यहाँ डाइरेक्ट लेखिदिन्छु 3 tan A। बाँकी कति छ माइनस tan क्युब A। तलपट्टि चाहिँ यो टर्म हुन्छ माइनस tan स्क्वायर A माइनस 2 tan स्क्वायर A भनेको माइनस 3 tan स्क्वायर A हुन्छ। एन्ड यसरी हाम्रो tan 3A को पनि फर्मुला आयो। के हुने रहेछ 3 tan A माइनस tan क्युब A अपन 1 माइनस 3 tan स्क्वायर A हुने रहेछ। सो यसरी हाम्रो फर्मुला आयो। अब तिमीले यसलाई याद गर्नु पर्दैन, जस्ट डिराइभ गर्ने तरिका सिक। फर्मुला त अनि बिस्तारै बिस्तारै याद गर्दै गए भइहाल्यो नि। डिराइभ गर्ने तरिका चाहिँ मेन सिक्नु पर्यो तिमीले। अब फेरि सोध्लाउ हामीले त अनि A/2 A/3 यिनीहरूको त हामीले फर्मुला नै निकालेको छैनौँ भन्लाउ होइन। यसको लागि सजिलो छ, हामीले 2A को 3A को सबको निकालिसक्यौँ। अब यिनीहरू निकालेपछि A/2 A/3हरूको त निकाल्न गाह्रो छैन। किन भन्दाखेरि हामीले Aलाई 2 इन्टु A/2 लेख्न मिल्छ कि मिल्दैन भन त। मिल्छ नि होइन। जस्तै साइन A छ के, अब यो Aलाई हामीले साइन 2 इन्टु A/2 लेख्न मिल्छ। अब यो भनेको त यतिलाई हामीले एउटा एङ्गल मानिदिने हो भने सपोज यो भनेको चाहिँ B हो अरे के। A/2 इक्वल्स टु चाहिँ B सपोज गरौँ होइन। अब यो त साइन 2B को फर्मुला भयो कि भएन। साइनको डबल एङ्गल फर्मुला त भर्खर हामीले निकालेको होइन। के हुन्छ त 2 साइन B कस B। अब B को सट्टा हामी A/2 राखिदिए आइहाल्यो हाम्रो फर्मुला साइन A/2 कस A/2। गाह्रो छ र। साइन A भनेको कति हुने रहेछ 2 इन्टु साइन A/2 कस A/2। अब कसको पनि निकाल्न सक्छौँ। कस Aलाई हामीले के लेख्न मिल्छ कस 2 इन्टु A/2 लेख्न मिल्छ होइन। यो 2 क्यान्सल हुन्छ, A नै बाँकी हुन्छ। अब हामीले कसको डबल एङ्गल फर्मुला हामीले भर्खर निकालेको छौँ। यो ती तीनटा छ होइन। के हुन्छ त यो भनेको कस स्क्वायर A/2 माइनस साइन स्क्वायर A/2 यो छ। अनि अर्को फर्मुला के छ त 2 कस स्क्वायर A/2 माइनस 1। अनि अर्को के छ 1 माइनस 2 साइन स्क्वायर A/2। हामीलाई यो डबल एङ्गल फर्मुला आएपछि यो सब आउँछ कि A/2 A/3हरू सब आउँछ हामीलाई। A/3 वाला निकाल्ने काम चाहिँ तिम्रो के यसरी चाहिँ हाम्रो मल्टिपल एङ्गल फर्मुला र सब मल्टिपल एङ्गल फर्मुलाहरू आउँछ। सो तिमीले A/3 को निकाल्न ट्राई गर्नु। अनि कुनै ठाउँमा आजको भिडियोमा बुझेको थिएनौ भने सोध्न सक्छौ मलाई।